गुड मर्निंग फ्रेंड्स, फेरि पनि तपाईहरुलाई अर्को नयाँ भिडियोमा स्वागत छ। आजको टपिक छ कपाल झरेको छ भने कुन सप्लिमेन्ट्स प्रयोग गर्ने भनेर एकजना साथीले क्वेशन्स गर्नुभएको छ। उहाँको नाम छ वीर घरती लमसमजी लेख्नु भएको छ। बाकी म उहाँको यो फोटो पनि उहाँ एटाच गरिदिनेछु। त कपाल झरेको छ भने कुन सप्लिमेन्ट्स प्रयोग गर्ने, अथवा कपाल झर्ने क्रममा छ, झरिरहेको छ, त प्री मेच्योर हेयर लस, पर्टिकुलर एक समय पछि त हेयर लस हुँदै पनि जान सक्छ, केही कुनै ठुलो कुरो भएन, तर पहिले नै, समयभन्दा पहिले नै यदि कपाल झर्ने समस्या भइरहेको छ भने त्यति बेला हामीले कुन चाहिँ सप्लिमेन्ट्स प्रयोग गर्ने, उहाँको यो क्वेसन छ। सर्वप्रथम त कपाल झर्ने तपाईँको शरीरमा प्रोटिन्सको लगातार कमी भइरह्यो भने पनि त्यसको कारणले हुन्छ, कहीँ यस्ता मिनरल भिटामिन्सको कमीको कारणले पनि यस्तो भएको हुन्छ, तैपनि हेयर लस भइसकेको छ, त्यो केसमा हामीले के गर्ने भन्ने प्रश्न उठेको छ। त्यसको लागि सर्वप्रथम तपाईँले सप्लिमेन्ट्स मात्र सोध्नु भएको छ, म सप्लिमेन्ट्सका अलावा अन्य पनि जे पनि उपाय छ त्यसको बारेमा जानकारी दिन चाहन्छु। त्यसको लागि तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ सर्वप्रथम त नोनी, किनकि नोनीमा एक यस्तो गुणहरू छ जसले तपाईँको हेयर लसलाई अथवा तपाईँको कपालको ग्रोथलाई बढाउनमा मद्दत गर्छ। जब तपाईँको कपालको ग्रोथ राम्रो हुन्छ, तपाईँको कपाल मजबुत हुन्छ, त अटोमेटिक त्यो झर्ने कुनै प्रश्नै हुँदैन। सो तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक एक अथवा दुई दुई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। सुरुवातमा एक एक लिनु, पछि यदि तपाईँले चाहनुभयो भने दुई दुई पनि प्रयोग गर्न सक्नुहुन्छ खाना खानुभन्दा आधा घन्टा पहिले। त यसको बारेमा डिटेलमा हेर्नको लागि विस्तृत बेपत नोनी भनेर पनि टाइप गर्न सक्नुहुन्छ। अन्य कुन कुन समस्यामा, यदि स्पेसली नोनीको लागि मात्रै हेर्नुहुन्छ भने अन्य कुन कुन समस्यामा यो काम आउँछ, यसको बारेमा तपाईँले डिटेल्समा हेर्न सक्नुहुन्छ। अर्को प्रडक्ट तपाईँ लिन सक्नुहुन्छ आँवला। आँवलालाई खाना खाएपछि एक अथवा दुई दुई, यसलाई पनि तपाईँले दुई दुई पनि लिन सक्नुहुन्छ। सुरुवातमा एक एक लिनु। आँवलामा कयौँ यस्ता एन्टिअक्सिडेन्ट्सहरू हुन्छ जसको कारणले तपाईँको कपालको ग्रोथको लागि र तपाईँको हेयर लसको जुन कारण छ त्यसलाई खत्तम गरिदिन्छ। अनि अर्को कुरो, तपाईँको जुन हार्मोनल डिसब्यालेन्सको कारणले हेयर लस भइरहेको छ, त्यो हार्मोन्सलाई मेन्टेन्स गर्नको लागि पनि आँवलाले त्यसमा मद्दत गरेको हुन्छ। भने अर्को तपाईँले एलोभेरा लिन सक्नुहुन्छ, यसलाई पनि एक अथवा दुई दुई, तपाईँले दुई दुई पनि लिन सक्नुहुन्छ। पछि एक अथवा दुई दुई तपाईँले एलोभेरा क्याप्सुललाई प्रयोग गर्न सक्नुहुन्छ। अब आँवलाको बारेमा पनि अझै डिटेलमा जान्नको लागि र यसको अन्य उपयोगिताको बारेमा पनि यदि तपाईँ जान्न चाहनुहुन्छ भने वेस्टिज विजयपथ आँवला भनेर टाइप गर्न सक्नुहुन्छ। त्यस्तै एलोभेराको बारेमा पनि डिटेल्समा जान्न चाहनुहुन्छ भने वेस्टिज विजयपथ एलोभेरा भनेर टाइप गर्न सक्नुहुन्छ। त यो तिनटै प्रोडक्ट्सलाई तपाईँले प्रयोग गर्नु, नियमित रूपमा ध्यान राख्नुहोला। यो सप्लिमेन्ट्स, अर्को प्रश्न उठ्छ सर यसलाई कहिलेसम्म प्रयोग गर्दा बेस्ट होला, अर्कोमा तपाईँले फेरि क्वेसन गर्नुहुन्छ, यसको म उत्तर पहिल्यै दिन्छु। कुनै पनि सप्लिमेन्ट्स, किनकि यो सम्पूर्ण दबाई होइन। नम्बर वान त तपाईँलाई हेयर लसको लागि यदि मार्केटबाट दबाई प्रयोग गर्नुभयो, यदि मेडिसिन प्रयोग गर्नुभयो भने त्यो मेडिसिन्सले तपाईँको हेयर लस रोकिन्छ रोकिँदैन यो त ग्यारेन्टी हुँदैन, तर त्यो मेडिसिन्सले तपाईँलाई अन्य कयौँ समस्याहरू फेरि जन्मिन सक्छ यो चाहिँ ग्यारेन्टी हुन्छ, ठिक छ, किनकि साइड इफेक्ट हुन्छ। त सो सर्वप्रथम तपाईँ दबाईबाट बच्ने कोसिस गर्नु यस्ता यस्ता प्रकारका समस्याहरूमा। यो कुनै दबाई होइन, यो तपाईँको हेयर लसको लागि जुन हार्मोनको कमीले भएको छ त्यो हार्मोनलाई पुरा गरिदिन्छ, जुन न्युट्रिसनको कमी भएको हुन्छ त्यो कमीलाई पुरा गरिदिन्छ, अनि जो कारणले तपाईँको हेयर लस चाहिँ कम हुनसक्छ। त कमसेकम कहिलेसम्म लिने, कमसेकम तिनदेखि चार महिना लिने, तिनदेखि चार महिना लिने। बाँकी ध्यान राख्नु, समस्या छ यसको कुनै पनि अर्को विकल्प छैन, म तपाईँलाई ठोक्वाको साथमा भन्न सक्छु। त सो तिनदेखि चार महिनाको अलावा पनि तपाईँ जबसम्म तपाईँको हेयर लस राम्रो हुँदैन, ठिक हुँदैन, तबसम्म तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। किनकि यो सम्पूर्ण यो तिनटै प्रडक्ट्स इम्युनिटी बुस्ट अन्तर्गत पनि आउँछ, त तपाईँको शरीरमा इम्युनिटी बढ्यो भने शरीरमा कुनै कयौँ प्रकारको जुन समस्याहरू हुनेवाला छ त्यो समस्या पनि हुन दिँदैन। त अटोमेटिक इम्युनिटी तपाईँको पावरफुल हुनु, इम्युनिटी राम्रो हुनु मतलब कयौँ समस्याबाट तपाईँले मुक्ति पाउनु हो। त्यो कारणले अटोमेटिक यो सम्पूर्ण प्रोडक्ट्स केवल कपालको लागि मात्र होइन, तपाईँको आफूले आफूलाई हेल्दी राख्नको लागि अन्य कयौँ समस्यामा पनि काम आउँछ, र आफूले आफूलाई हेल्दी राख्नुभयो भने त्यो समस्या केही पनि हुँदैन। सो तिनदेखि चार महिना त कमसेकम लिनु, रेगुलर कन्टिन्यू कन्सिस्टेन्सीको साथमा लिनु, अझै पछि पनि जबसम्म तपाईँको ठिक हुन तबसम्म रेगुलर लिँदा हुन्छ। किनकि यो प्रोडक्ट्सले मैले पहिल्यै भनिसकेँ कपाललाई मात्र होइन तपाईँको अन्य कयौँ समस्या हुनेवाला छ भने त्यसलाई पनि हुन दिँदैन।
अर्को कुरा ध्यान राख्नुपर्ने कुरा, यो जति पनि सप्लिमेन्ट्स प्रयोग गर्नु भएको छ, दिनमा कमसेकम 3-4 लिटर पानी पिउनु भयो भने बेटर, एकसाथ होइन दिनभरमा, साथमा एउटा बोतल राख्नु, ठिक छ, यस्तो प्रकारको एउटा बोतल राख्नु अनि बोतललाई ढक्कन खोल्नु अनि त्यसपछि थोरै थोरै पानी पिराख्नु, ठिक छ। त यति यति गर्नुभयो भने पनि तपाईँको बेटर हुन्छ, यो ध्यान राख्नु होला। अनि यसको अलावा तपाईँले लगाउनुको लागि सिस्टममा हेल्दी लिभिङमा एन्टी हेयरफल स्याम्पू भनेर स्पेसली स्याम्पू आएको छ, यो केवल स्पेसली यो कपाल झर्ने समस्याको लागि नै हो। त सो तपाईँले बेझिझक एन्टी हेयरफल स्याम्पू युज गर्न सक्नुहुन्छ, यदि डेली पनि युज गर्नुहुन्छ त डेली पनि युज गर्नु, अथवा तपाईँले मतलब स्याम्पू तपाईँले फेरि कति दिनमा प्रयोग गर्नुहुन्छ त्यो हिसाबले तपाईँले एन्टी हेयरफल स्याम्पूलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। अर्को कुरो, यदि तपाईँको कपाल थाहा छ कि मेरो कपाल सुक्खा छ, मतलब ड्राई क्याटेगोरीमा आउँछ, कपालको अलग अलग प्रकारहरू हुन्छ, ऑयली हेयर, ड्राई हेयर अनि नर्मल हेयर, तपाईँको कपाल यदि सुक्खामा आउँछ, ड्राई हेयर अन्तर्गत यदि आउँछ भने तपाईँले डिएनडी ड्राई एन्ड ड्यामेज मोइस्चराइज स्याम्पूलाई प्रयोग गर्न सक्नुहुनेछ, ठिक छ। त यसले पनि तपाईँको कपाल झर्नबाट बचाएको हुन्छ, तपाईँको कपालको ग्रोथको लागि पनि यसले काम गरेको हुन्छ, डिएनडी मोइस्चराइज स्याम्पू। ध्यान राख्नु, यदि तपाईँको कपाल, तपाईँलाई थाहा छ कि मेरो कपाल सुक्खा छ, मेरो कपाल टुक्रिने खालको छ, मेरो कपाल सुक्खा छ भन्ने लाग्छ भने तपाईँले यो पनि स्याम्पू प्रयोग गर्न सक्नुहुन्छ। एन्टी हेयरफल यो दुइटालाई अल्टरनेट गरेर प्रयोग गर्न सक्नुहुन्छ भने सिस्टममा स्पेसल एउटा हेयर ओइल छ जसमा टी ट्री अनि अर्निका ओइल को कम्बिनेसनको साथमा यो हेयर ओइल छ। त यो त्यति धेरै चिपचिपा पनि हुँदैन, तपाईँले एभर हमेसा डेली पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, बाहिर जाँदा भित्र बस्दा कहिले पनि प्रयोग गर्न सक्नुहुन्छ। बाहिर जाँदाखेरि यदि तपाईँको प्रयोग गर्ने बानी छैन भने नुहाउनुभन्दा 1-2 घन्टा पहिल्यै लगाउनु, अथवा बेलुका लगाएर सुत्नु, कपाल सपाल बाँधेर सुत्नु, बिहान उठेर नुहाउनु, त यसरी तपाईँले हेयर ओइल युज गर्न सक्नुहुन्छ। तर यो तपाईँले डेली नै युज गर्नुभयो, जहिले पनि नहिसक्ने, अथवा जब तपाईँले कुनै पनि हेयर ओइल युज गर्न सक्नुहुन्छ गर्नुहुन्छ, त्यसको सट्टामा तपाईँले यदि हेल्दी लिभिङको यो एस्योरको हेयर ओइललाई तपाईँले प्रयोग गर्नुभयो भने तपाईँले बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ, ठिक छ। त्यसको अलावा ध्यान राख्नुहोला, तपाईँको घरमा जस्तो कुकिङ ओइल हुन्छ, अनि फेरि तपाईँले चिया पिउनुहुन्छ, चियामा पनि कहीँ यस्ता एन्टी अक्सिडेन्ट हुन्छ, कुकिङ ओइलमा एन्टी अक्सिडेन्ट हुन्छ, कुकिङ ओइलमा कहीँ यस्ता फ्याटी एसिड्सहरू हुन्छ, त यो दुईवटा चिज कम्पलसरी घरमा प्रयोग हुन्छ, यसलाई पनि यदि बदल्नु भयो भने बेटर हुन्छ। कुकिङ ओइलको सट्टामा जुन तपाईँले नर्मल कुकिङ ओइल प्रयोग गरिरहनु भएको छ, त्यसको सट्टामा राइस बर्न ओइल, लाइट हाउस राइस बर्न ओइल जुन हेल्दी लिभिङको प्लेटफर्ममा छ, यसलाई प्रयोग गर्नु, चिया जेटा प्रिमियम टी भनेर छ, यसलाई प्रयोग गर्नु, त डेफिनेटली तपाईँलाई बेटर हुन्छ। यसलाई, यो सम्पूर्ण प्रोडक्ट्सलाई प्रयोग गर्नु, खानु, पानी पर्याप्त रूपमा पिउनु, यसलाई प्रयोग गर्नु, अनि घरको पनि 1-2 चिज यदि बदलिदिनु भयो भने डेफिनेटली तपाईँले बेस्ट रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। बाँकी एक्सर्साइजहरू गर्नु, यताउता गर्नु, यो तपाईँको लागि सहायक हुनसक्छ। त साथीहरू, सायद तपाईँहरूको जुन समस्या थियो त्यो समस्याको हिसाबले समस्याको समाधान मैले दिएँ जस्तो लाग्छ। यदि कन्फ्युजन फेरि पनि रहन्छ भने तपाईँले फेरि पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, म नेक्स्ट भिडियोमा तपाईँको कमेन्ट्सलाई फेरि लिने कोसिस गर्नेछु। जाँदा तपाईँसँग रिक्वेस्ट दिवस टिभी पथमा फेरि पनि नयाँ हुनुहुन्छ भने, अझै पनि नयाँ हुनुहुन्छ भने तपाईँ सब्सक्राइब गर्नुहोला, साइडमा रहेको लाइकन द्वारा अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।